मानिसहरू मनोरञ्जनका लागि जे पनि गर्न सक्छन्, जति पनि खर्च गर्न सक्छन्। संसारका अधिकांश मानिसहरू कुनै न कुनै चीजबाट मनोरञ्जन लिन चाहन्छन्। तर केही मान्छेहरू हुन्छन् जो आफू बाँच्नका लागि अरूलाई मनोरञ्जन दिन्छन्। यसरी अरूलाई मनोरञ्जन गराउन उनीहरूले कति पीडा सहेका हुन्छन्, कति मानसिक तनाव सहेका हुन्छन्, त्यो कुरा भने मनोरञ्जन लिनेलाई थाहा नै हुँदैन। यसरी आफूलाई मजाक बनाएर विश्वलाई नै मनोरञ्जन दिने कलाकारको नाम हो चार्ली चाप्लिन। 20औं शताब्दीमा चार्ली चाप्लिन यस्तो नाम हो जसले पहिलो र दोस्रो विश्वयुद्धको पीडामा रहेका मान्छेहरूलाई हँसाए। तर तिनै चाप्लिनको निजी जीवन भने कति दुःख थियो भन्ने कुराको हामीले अनुमान पनि गर्न सक्दैनौँ। यो सबै कुरा उनले आफ्नो आत्मकथामा लेखेका छन्। हामीले त्यसै अनुसार यो सामग्री तयार पारेका छौँ। तपाईहरू ककसले चार्ली चाप्लिनले मौन अभिनय गरेका सामग्रीहरू हेर्नुभएको छ र हाँस्नु भएको छ? चार्ली चाप्लिनले अभिनय गरेका कुनै पनि सामग्रीहरू हेर्नु भएको छ भने तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। चार्ली चाप्लिनको जन्म सन् 1889 अप्रिल 16 मा बेलायतको लन्डनमा भएको थियो। उनका बुबा चार्ली चाप्लिन सिनियर हुन् भने आमा हन्नाह हिल हुन्। चार्ली चाप्लिनलाई उनकी आमाको याद दिलाउने सबैभन्दा पहिलो कुरा नाटकघर हो। उनी 3-3.5 वर्षका हुँदा हुन्। त्यो समय नै उनका बाल्यकालका सबैभन्दा रमाइला दिन थिए। उनकी आमा प्रत्येक बेलुका नाटकघर जान्थिन्। जानु अघि उनी चार्ली र उनका दाजु सिडनीलाई सुताएर जान्थिन्। उनीहरूलाई हेर्ने एकजना कामदार थिइन्। उनीहरू बिहान उठ्दा डाइनिङ टेबलमा रङ्गी बिरङ्गी केक या मिठाईहरू राखिएको हुन्थ्यो। ती चीजहरू पाउनका लागि उनीहरूले एउटा शर्त कडाइका साथ पालना गर्नु पर्थ्यो। त्यो शर्त थियो उनीहरूले हल्ला नगर्ने, किनकि उनीहरूकी आमा राति अबेर आउँथिन् र बिहान अबेरसम्म सुत्नु पर्थ्यो। उनकी आमा त्यतिबेला 30 वर्ष हाराहारीकी हुँदी हुन्। उनी बहुप्रतिभाशाली कलाकार थिइन्। थिएटरबाट उनी हप्तामा 25 पाउन्ड पाउँथिन्। उनी गोरो वर्णकी थिइन्। बैजनी नीलो आँखा थियो, हल्का र कैलो कपाल थियो। उनको कपाल यति लामो थियो कि त्यसमाथि उनी सजिलै बस्न सक्थिन्। जो मान्छेहरूले उनलाई देख्थे उनीहरू आकर्षित हुन्थे। उनीसँग मान्छेहरूलाई बाँध्न सक्ने क्षमता थियो। चार्ली र उनका दाजुले एक दिन आमालाई केही तनावमा देखे। उनी बिहान केही साथीहरूसँग बाहिर गएकी थिइन्। फर्कँदा धेरै भावुक भएकी थिइन्। उनीहरूकी आमाले रुँदै आर्मस्ट्रङको नाम लिइरहेकी थिइन्। उनीहरूले आफ्नी आमाको त्यस्तो अवस्था कहिल्यै देखेका थिएनन्। उनी हत्तपत्त रुँदिनथिन्। आमा रोएको देखेर चार्ली पनि रुन थाले। चार्ली चाप्लिन यति रोए कि आमाले उनलाई काखमा लिएर फकाउनु परेको थियो। पछि उनलाई थाहा भयो चार्लीकी आमा अदालतबाट फर्किएकी रहेछिन्। उनले भरण पोषणको खर्च दिलाइ पाऊँ भनेर आफ्ना श्रीमानका विरुद्धमा मुद्दा दायर गरेकी रहेछिन् र त्यो आर्मस्ट्रङ भन्ने उनका श्रीमानको वकिल रहेछ। चार्लीले बुबालाई राम्ररी देखेका थिएनन्, तर उनी पनि बहुप्रतिभाशाली कलाकार थिए। एकदम शान्त र चिन्तनशील थिए। उनकी आमाले उनका दाजु र उनलाई भनेकी थिइन्, उहाँ हुबहु नेपोलियन जस्तो देखिनुहुन्थ्यो। उहाँको स्वर मसिनो थियो। अभिनयमा उहाँलाई गजबको कलाकार मानिन्थ्यो। त्यस समयमा पनि उहाँ साताको 40 पाउन्ड कमाउनुहुन्थ्यो। उहाँको नराम्रो एउटै पक्ष थियो, रक्सी धेरै पिउनुहुन्थ्यो। खासमा त्यही कारण चार्लीका बुबा आमाको झगडा भएको थियो। सुरुमा उनका बुबाका लागि रक्सी पिउनु बाध्यता जस्तो थियो। त्यतिबेला रक्सी थिएटरमै बेचिन्थ्यो। कलाकारले प्रस्तुतिपछि ग्राहकहरूसँग बसेर रक्सी पिउनु पर्थ्यो। केही थिएटर त नाटक देखाएर कम र रक्सी बेचेर धेरै पैसा कमाउँथे। त्यसले उनका बुबालाई रक्सीको लत लगाइदियो। त्यही रक्सीका कारण उनका बुबाको 37 वर्षकै उमेरमा मृत्यु भयो। रक्सी खाएपछि उनका बुबा उग्र हुन्थे। त्यही पीरले एक दिन उनकी आमा साथीहरूसँग घरबाट भागिन्। बुबाले तुरुन्त खबर पठाए, तिम्रो विचार के हो? उनकी आमाले खबर फिर्ता गरिन्, नाच्ने गाउने पार्टी र मोज मस्ती गर्ने हो डार्लिङ। चार्लीकी आमा धेरै मिठो गरी गीत गाउँथिन्, तर उनको घाँटी भने खराब भइरहन्थ्यो। सामान्य चिसोले पनि असर गर्थ्यो। उनकी आमाको स्वर बिस्तारै सुक्दै गयो। एक दिन एउटा भयंकर घटना घट्यो। त्यो घटनाले चार्लीको परिवारको दैनिक जीवनलाई ध्वस्त बनाइदियो। चार्ली चाप्लिन जम्मा 5 वर्षका थिए। त्यतिबेला उनकी आमा उनलाई सँगै लिएर थिएटर जाने गर्थिन्। त्यतिबेला उनकी आमा कैटिन एट द अन्डरसटमा काम गर्थिन्। त्यो थिएटर सफा पनि थिएन र दुःखले चलिरहेको थियो। धेरैजसो फौजीहरू त्यहाँ आउँथे। उनीहरूलाई निहु खोज्न सामान्य कारण भई पुग्थ्यो। त्यो नाटकघरमा एक साता बिताउनु पनि ठूलै साहसको कुरा थियो। त्यस दिन चार्लीकी आमा गीत गाउन स्टेजमा गइन्।
चार्ली छेउमा बसेर हेरिरहेका थिए। उनकी आमाको आवाज सुकेको थियो। एकैछिनमा उनले सासले गीत गाउन थालिन्। श्रोताहरू उत्तेजित भए। उनीहरू मुखमा आएसम्मको बोल्न थाले। कोहीले त कुकुर बिरालाको आवाज निकालेर जिस्क्याउन सुरु गरे। उनकी आमाले त्यसलाई थेग्न सक्ने कुरै भएन। उनकी आमा अत्तालिँदै भित्र पसिन्। त्यहाँ के भइरहेको थियो चार्लीले मेसो पाउन सकेनन्। उनकी आमा स्टेज व्यवस्थापकसँग बहस गर्दै थिइन्। त्यो स्टेज व्यवस्थापकले चार्लीलाई समातेर स्टेजमा लग्यो। तब चार्लीलाई थाहा भयो उनकी आमासँग उनलाई स्टेजमा पठाउने विषयमा बहस भइरहेको रहेछ। चार्लीले खेल्दाखेरि अभिनय गरेको त्यो व्यवस्थापकले देखेको थियो। उसले चार्लीको परिचय दियो र गयो। अब भने चार्ली चाप्लिन स्टेजमा एक्लै भए। उनले गीत गाउन थाले। आर्केस्ट्राले उनलाई साथ दिए। उनले आधा मात्रै गीत के गाएका थिए। स्टेजमा सिक्काको वर्षा भयो। उनले गाउँदा गाउँदै भने, पहिला म पैसा टिप्छु अनि गीत गाउँछु। त्यो सुनेर धेरै मानिसहरू हाँसे। स्टेज व्यवस्थापक आयो र रुमालमा सिक्काहरू बटुल्न थाल्यो। चार्लीलाई लाग्यो त्यो सिक्का उसले आफूसँग राख्न चाहन्छ। चार्लीले दर्शकलाई त्यो कुरा पनि भने। मानिसहरू हाँसेको हाँसै भए। त्यति बेला ऊ रुमाल लिएर जाँदै थियो। चार्लीले दौडिएर पछ्याए। उसले उनकी आमाका हातमा त्यो सिक्का भएको रुमाल नराखिन्जेलसम्म उनी गीत गाउन स्टेजमा गएनन्। आमाको हातमा सिक्का परेपछि मात्रै उनी फेरि गीत गाउनका लागि स्टेजमा गए। उनी नाचे, विभिन्न नक्कल गरे। उनले नक्कल गर्दा गर्दै उनकी आमाको सुकेको आवाजको पनि नक्कल गर्न पुगे। दर्शकहरू पेट मिची हाँस्न थाले। फेरि सिक्काको वर्षा हुन थाल्यो। जब उनकी आमा उनलाई लिन स्टेजमा गइन्, दर्शकहरूले जमेर ताली बजाए। त्यो रात नै चार्लीको पहिलो प्रदर्शन थियो र उनकी आमाको भने अन्तिम। अदालतले भरण पोषणका लागि उनका बुबाबाट साताको केही पैसा दिलाइदिएको थियो। केही समय त नियमित आयो पनि, तर उनका बुबाको रक्सी खाने बानीका कारण नाटक घरमा काम पाउन छाड्दै गए। उनीहरूले पाउने रकम पनि कम हुँदै गयो। उनकी आमाको काम पुरै बन्द भयो। घर खर्च धान्न गाह्रो हुँदै गयो। घरमा काम गर्ने सहयोगीलाई हटाउनु पर्यो। 3 कोठाबाट 2 कोठा र 2 कोठाबाट 1 कोठाको घरमा सर्नु पर्यो। यो सँगै अब घर चलाउन गाह्रो हुन थाल्यो। बिस्तारै घरमा भएका बेच्न मिल्ने सबै सामग्रीहरू बेचिए। अब उनकी आमाको थिएटरको पोसाक मात्र बाँकी थियो। त्यसलाई चाहिँ उनकी आमाले बेचिनन्। उनलाई आशा थियो उनको आवाज फर्कन्छ र फेरि थिएटरमा काम गर्न पाउने छिन्। उनकी आमाको आवाज नआए पनि उनी घरमै छोराहरूलाई थरी थरीका अभिनयहरू गरेर देखाउँथिन् र सिकाउँथिन्। एक दिन चार्ली भर्खर ज्वरो निको भएर उठेका थिए। उनका दाजु रातिको स्कुल गएका थिए। उनकी आमा भित्तामा अडेस लागेर कलाकारिता सम्बन्धी कुनै नयाँ अवधारणा पढ्दै थिइन्। अभिनय पनि सँगसँगै गर्दै थिइन्। त्यो उनले चार्लीलाई येशूको विषयमा सम्झाउन गरेको अभिनय बेजोड थियो। चार्लीले आफ्नो संस्मरणमा लेखेका छन्, त्यस्तो अभिनय मैले अहिलेसम्म देखेको छैन र सुनेको पनि छैन। बिस्तारै उनीहरूको अवस्था यति नाजुक भयो कि उनीहरूसँग लुगा किन्ने पनि पैसा थिएन। अहिले खाए भरे के खाने भन्ने स्थितिमा थिए उनीहरू। धेरै जाडो थियो, कपडा कम हुँदै गएका थिए। त्यसैले उनकी आमाले चार्लीका दाजुलाई आफ्ना पुराना रेशमी ज्याकेटहरूबाट एउटा कोट सिलाइदिएकी थिइन्। त्यो कोटमा कालो र रातो मिसिएको धारिलो बाउला थियो। उनका दाजुले मलाई स्कुलमा जिस्क्याउँछन् भनेर त्यो कोट लगाउन मानेनन्। आमाले फकाइन्, यति राम्रो कोट छ, तिमीलाई राम्रो सुहाएको छ, कसले के भन्छ वास्ता गर्नुहुन्न। उनकी आमाको सम्झाउने तरिका यति शानदार थियो कि चार्लीका दाजु कोट लगाउन तयार भए। चार्लीका दाजु सिडनी स्कुलबाट समय निकालेर पत्रिका बेच्न जान्थे। एक दिन सिडनी चिच्याउँदै आए। उनको हातमा एउटा पैसाको थैली थियो। उनले भने, मैले एउटा पैसाको थैली भेट्टाएको छु। आमाले त्यो थैली खोलेर हेरिन्। त्यहाँ चाँदी र सुनका सिक्काहरू थिए। उनकी आमाले त्यसलाई तत्काल बन्द गरिन् र बिस्तारामा पल्टिन् र सिडनीलाई फकाएर सोधिन्। सिडनी पत्रिका बेच्न बसमा चढ्थे। त्यस दिन उनले बसको माथिल्लो तलाको सिटमा त्यो थैली देखेछन्। त्यो थैलीमाथि उनले पत्रिका राखेछन् र पत्रिकासँगै त्यो थैली पनि उठाएर बसबाट उत्रिएर टाप कसेछन्। अलि पर पुगेर एउटा होर्डिङ बोर्डको पछाडि उनले त्यो थैली खोलेर हेरेछन्। उनीहरूले त्यो थैली पुरै टकटक्याए। त्यसको भित्र एउटा गोजी थियो। त्यसमा थप 7वटा सुनका सिक्का थिए। त्यो थैलीको मालिकको अत्तोपत्तो थिएन। त्यसैले त्यस थैलीको मालिकप्रति दुखी हुँदै उनीहरूले त्यो पैसा चलाउने निर्णय गरे। त्यो पैसाले कपडा किने,
आमाका लागि औषधि किने। आमालाई निको भएपछि उनीहरू समुद्र तटमा घुम्न गए। बिस्तारै त्यो पैसा पनि सकियो। उनकी आमाले जागिरका लागि कति कोसिस गरिन् पाइनन्। उनकी आमाको कपडा सिलाउने मेसिन पनि किस्ता तिर्न नसकेकाले किस्तावालाले उठाएर लग्यो। बुबाले पठाउने थोरै पैसा पनि बन्द भइसकेको थियो। झोकमा उनकी आमाले फेरि बुबाका विरुद्धमा मुद्दा हाल्ने सोचिन्। वकिलले उनकी आमासँग पैसा नभएको देखेपछि सल्लाह दियो, कुनै वर्क हाउसमा भर्ना हुनुहोस्, त्यसले तपाईका श्रीमानलाई रकम भर्न दबाब दिनेछ। उनीहरू वकिलको कुराले पनि र बाध्यताले पनि एउटा वर्क हाउसमा भर्ना भए। उनीहरूलाई पहिला नै थाहा थियो कि उनीहरूलाई त्यहाँ बस्न सहज हुने छैन। तैपनि उनीहरूले सोचे एउटा कोठाको असहज बसाई भन्दा त्यहाँ केही त फरक होला। तर उनीहरूको त्यो सपना गेटमा पुग्न साथ नै तुहियो। चार्ली र उनका दाजुलाई बच्चाहरू राख्ने वार्डमा राखियो भने उनीहरूकी आमालाई महिला राख्ने वार्डमा राखियो। चार्लीकी आमा झन् तनावमा आइन्। एक साताभित्रै उनी बुढी देखिन थालिन्। त्यहाँ उनले छोराहरूसँग भेट्न पनि पाइनन्। उनी यति तनावमा आइन् कि केही दिनपछि उनलाई पागलखाना लगियो। उनीहरूकी आमालाई पागलखानामा पठाइयो र केही समयपछि अदालतले चार्ली र उनका दाजुलाई बाबुको जिम्मा लगायो। अब उनीहरू बाबु र बाबुकी कान्छी श्रीमती लुइससँग बस्न थाले। बाबुकी अर्की श्रीमतीबाट एउटा बच्चा पनि थियो। तर कान्छी आमाले उनीहरूलाई राम्रो व्यवहार गर्दिनथिन्। उनीहरूकै कारण कान्छी आमा र बाबुको झगडा समेत हुन थाल्यो। केही महिनापछि उनीहरूकी आमा पागलखानाबाट छुटिन् र उनीहरूलाई लिन आइन्। आमालाई देखेर उनीहरू खुसी भए। चार्ली र उनका दाजु आमासँग जाने भए। त्यति बेला भने उनीहरूकी कान्छी आमाले राम्रोसँग बिदा गरिन्। अब उनीहरू फेरि आमासँग बस्न थाले। त्यसपछि चार्ली चाप्लिनलाई उनकी आमाले नाटकप्रति प्रेरित गर्न थालिन्। उनले चार्लीलाई त्यो बुझाइन् कि उनीभित्र केही विशेष प्रतिभा छ। चार्लीका बुबाले एकजना थिएटर सञ्चालकलाई चिन्थे। उनले चार्लीकी आमालाई मनाए चार्लीलाई त्यहाँ पठाउन। ती सञ्चालकले चार्लीलाई राख्ने भए। 6 साताको अभ्यासपछि उनी सो मण्डलीमा नाच्न सक्ने भए। तर भर्खर 8 वर्ष मात्रै पुग्दै गरेका चार्ली भने त्यो अवसरका लागि कति पनि खुसी थिएनन्। उनी पैसाका लागि मात्रै नाच्न बाध्य भएका थिए। खासमा उनी नाच्न होइन, मुक्त भएर खुल्ला अभिनय गर्न चाहन्थे। एउटा क्रिसमसको दिन उनीहरूले लन्डन हिप्पोड्रममा बिरालो र कुकुरको मौन अभिनय गर्ने मौका पाए। त्यो भान्साको दृश्य थियो। उनलाई बिरालोको भूमिका दिएको थियो। उनको एकजना साथी कुकुरको भूमिकामा थियो। उनी दूध पिउँदै थिए। उनले बिरालोको मुखुन्डो लगाएका थिए। त्यसपछि उनी कुकुरको पछाडि गएर सुँघ्न थाले। दर्शकहरू हाँस्न थाले। उनले कुकुरलाई सुँघेर बिरालोको आँखा बन्द हुने डोरी ताने। दर्शकवृन्द, हामीले संसारलाई हँसाउने चार्ली चाप्लिनको बाल्यकालको कथा यहाँ प्रस्तुत गर्यौं। चार्ली चाप्लिन अत्यन्तै दुःख पाएका व्यक्ति थिए। यो त उनको सुरुवात मात्रै थियो। चार्ली चाप्लिनले यो अवस्थासम्म भन्दा पनि अब यस पछाडि उनले जब किशोर अवस्थामा प्रवेश गर्छन्, उनको जीवनमा साह्रै धेरै दुःखका भुमरीहरू आइपरेका छन्। क्रमशः हामी ती कुराहरू पनि यहाँ प्रस्तुत गर्दै जानेछौँ। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूले चार्ली चाप्लिनले अभिनय गरेका कुन कुन सामग्रीहरू हेर्नु भएको छ? यदि हेर्नु भएको छ भने तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। तपाईहरूलाई हामीले बनाउने गरेका सामग्रीहरू कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।